हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरसी अफिसियलमा स्वागत छ। साथीहरू, तपाईहरुसँग पनि इमो अकाउन्ट छ होला र इमो अकाउन्ट एउटा भन्दा बढी पनि हुन सक्छ तपाईहरुसँग, र त्यो सन्दर्भमा तपाईहरु आफूसँग भएको एक्स्ट्रा अकाउन्ट चाहिँ डिलिट गर्न चाहनुहुन्छ अथवा तपाई आफूले चलाइरहनु भएको इमो अकाउन्टलाई नै डिलिट गर्न चाहनुहुन्छ भने आज म तपाईहरुलाई फुल मेथड बताउने छु कि कसरी चाहिँ तपाईहरुले आफ्नो इमो अकाउन्टलाई चाहिँ सधैँको लागि चाहिँ डिलिट गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। र साथीहरू, तपाईहरु यदि मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ल आउनु सुरु गरौँ यस च्यानलको सानो इन्ट्रो। साथीहरू, तपाईहरु आफ्नो इमोको अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईले आफ्नो जुन अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ त्यो अकाउन्टको इमो खोल्नुपर्ने छ। जस्तै मानौ मैले एउटा इमो अकाउन्ट खोलेँ, यहाँनिर मैले इमो अकाउन्टमा मेरो यो इमो अकाउन्ट हो र इमो अकाउन्टमा गइसकेपछि मैले यहाँनिर तपाईले आफ्नो तलपट्टि जुन देब्रेपट्टि साइडमा देख्न सक्नुहुन्छ, यहाँनिर त्यो एउटा ट्याच, त्यसमा थिचेपछि यहाँनिर तपाईको प्रोफाइल खुल्छ र प्रोफाइल खुलेपछि यहाँनिर तपाईको दोस्रो अप्सन फर्स्ट अप्सनमै छ सेटिङ भनेर। सो सेटिङमा क्लिक गरिदिनु। सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर तल आउनुहुन्छ। तल आइसकेपछि तपाईहरुको यहाँनिर डिलिट च्याट हिस्ट्री भनेको छ। यसबाट तपाईको अकाउन्ट डिलिट हुँदैन, मात्र च्याट हिस्ट्री चाहिँ डिलिट हुन्छ। सो तपाईले आफ्नो अकाउन्ट डिलिट गर्नको लागि तपाईले यहाँनिर त्यो डिलिट च्याट हिस्ट्री भन्दा तलपट्टि इमो अकाउन्ट सेटिङ भनेको देख्न सक्नुहुन्छ र इमो अकाउन्ट सेटिङमा तपाईले क्लिक गर्नुपर्नेछ। र इमो अकाउन्ट सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिरबाट सम्पूर्ण चीजहरु देख्न सक्नुहुन्छ। यहाँनिर चेन्ज फोन नम्बर छ, डिलिट इमो अकाउन्ट छ, रिक्वेस्ट नेम चेन्ज छ। यहाँबाट तपाईले सम्पूर्ण चीजहरु तपाईलाई के गर्न मन लाग्छ, फोन नम्बर चेन्ज गर्न मन लाग्छ अथवा नाम चेन्ज गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। र यदि तपाईलाई आफ्नो इमो अकाउन्टै सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने पनि तपाईले यहाँनिरबाट आफ्नो इमो अकाउन्ट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। अब इन्टर योर फोन नम्बर टु डिलिट योर इमो अकाउन्ट भनेको छ। अब यहाँनिरबाट तपाईको जुन फोन नम्बर छ त्यो यहाँनिर थिच्दिनुस् र यहाँनिर थिचिसकेपछि तपाईहरुलाई यहाँनिर के देखाउँछ त म त्यो तपाईहरुलाई भन्छु। र यहाँनिर तपाईले रातो अप्सनमा देख्न सक्नुहुन्छ डिलिट भनेर। यहाँनिर डिलिट अप्सन आइसकेपछि तपाईहरुले त्यसमा सिम्पली क्लिक गरेपछि के हुन्छ त्यो पनि म यहाँनिरबाट तपाईहरुलाई देखाउँछु है त। ओके, यहाँनिरबाट डिलिट अब किन डिलिट गर्यो भनेर यहाँनिर प्लिज गिभ अस सम फिडब्याक भनेको छ हेल्प एन्ड फिडब्याकमा। अब आई हेभ एनदर अकाउन्ट भनेर यहाँनिर तपाईले लेखिदिनु होला। एनदर अकाउन्ट। सो सिम्पली यहाँबाट डिलिट गरिदिइसकेपछि डिलिट इमो अकाउन्ट भनेको छ। यो इमो अकाउन्ट विल बी डिलिटेड कन्टिन्यू एनीवे भनेको छ। अब मैले यहाँनिरबाट कन्टिन्यू थिच्दिएँ भने यो मेरो अकाउन्ट चाहिँ डिलिट भइसकेको छ। र फेरि तपाईले खोल्न चाहनुभयो भने फेरि तपाईले यहाँबाट सिम्पली खोल्न सक्नुहुन्छ अकाउन्ट। अब तपाईले यहाँनिर आफ्नो नाम राख्नुपर्ने हुन्छ, जुन मैले यहाँनिर राख्छु मेरो नाम। त्यसपछि डाउन गरिदिएपछि यहाँनिरबाट फेरि इमो अकाउन्ट चाहिँ खुल्छ। ल यहाँनिर देख्न सक्नुहुन्छ अब यो अघि नै के अकाउन्ट हो तर फेरि मैले खोलेको। र अब फेरि यसलाई डिलिट गर्न चाहेँ भने मैले यहाँनिरबाट सिम्पली तल आएर इमो अकाउन्टमा गएर यहाँनिरबाट डिलिट अकाउन्टमा आएर तपाईहरुले यहाँनिरबाट डिलिट गर्न सक्नुहुन्छ। फिडब्याकमा जे दिए पनि हुन्छ। सो यहाँनिरबाट तपाईहरुले देख्न सक्नुहुन्छ इजिली तपाईले आफ्नो इमो अकाउन्ट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो साथीहरू, प्लिज फिडब्याक दिन चाहिँ नभुल्नुहोला। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक शेयर चाहिँ गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।